नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धन दलको बैठक बालुवाटारमा जारी। स्थानीय तह चुनावमा तालमेलको खाका तय गर्दै। स्थानीय चुनावमा सेना परिचालनको बाटो खुल्यो। आयोगले देशव्यापी रूपमा आचार संहिता पालनाको अनुगमन गर्ने। सत्तारूढ गठबन्धन चुनाव सार्ने दाउमा रहेको एमाले अध्यक्षको आरोप। दाहाल र नेपालको चरको आलोचना। गभर्नरमाथि लागेको आरोप सरकारले पुष्टि गर्न नसक्ने पूर्व गभर्नर नेपालको दाबी। श्वेत संस्थामाथि हस्तक्षेप अस्वीकार। र विदेशी ऋण तत्काल नतिर्ने श्रीलङ्काको घोषणा। आगामी अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग सत्ता साता छलफल। ग्लोबल न्यूज अब विस्तारमा। आसन्न स्थानीय तहको चुनावमा चुनावी तालमेल गर्ने निर्णय गरेका सत्ता गठबन्धनका दलहरूको बैठक बालुवाटारमा जारी छ। तालमेलको खाका र उम्मेद्वारको मापदण्डबारे निर्णय लिन गठबन्धनका शीर्ष नेताहरू र निर्वाचन तयारी तथा अनुगमन समितिका नेताहरूको बैठक बालुवाटारमा बसेको हो। बैठकले शक्ति बाँडफाँडको मापदण्ड, महानगरहरूको नेतृत्व भागभण्डा लगायत विषयमा निर्णय लिने सम्भावना छ। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाबाट अशोक राई र राष्ट्रिय जनमोर्चाबाट उपाध्यक्ष दुर्गा पौडेल उपस्थित छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको 17 चैतको सिफारिस र मन्त्री परिषदको 24 चैतको निर्णय अनुसार सेना परिचालनका लागि राष्ट्रपतिले स्वीकृति दिनुभएको हो। राष्ट्रपति कार्यालयबाट प्रसिद्ध विज्ञप्तिमा संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनका लागि स्वीकृति प्रदान गरेको उल्लेख छ। यसैबीच निर्वाचन आयोगले देशव्यापी रूपमा आचार संहिता पालनाको अनुगमन गर्ने भएको छ। गत शुक्रबारदेखि निर्वाचन आचार संहिता लागू भएसँगै आयोगले त्यसको अनुगमनका लागि पनि संयन्त्र गठन गरेको हो। आयोगले अहिले केन्द्रीय, जिल्ला निर्वाचन क्षेत्र र स्थानीय तहमा गरी 4 तहमा आचार संहिता अनुगमनको संयन्त्र बनाइसकेको छ। 30 वैशाखमा हुने स्थानीय निर्वाचनमा निर्वाचन क्षेत्र स्तरीय संयन्त्र भने रहने छैन। आयोगले यसअघिका निर्वाचनमा केन्द्रीय स्तरमा आचार संहिता पालनाको अनुगमन गरिरहेकोमा अब भने जिल्ला र स्थानीय तह स्तरमा विकेन्द्रीकरण गरेको बताएको छ। यसपटकको चुनावमा स्थानीय तहमा रहेका निर्वाचन अधिकृत समेत आचार संहिता पालनाको अनुगमन र कारबाही गर्न सक्ने बताइएको छ। निर्वाचन आयोगले निर्वाचनमा हुने खर्चको सीमा तोक्ने गरेको छ, तर उम्मेद्वारहरूले निर्वाचनमा सीमा नाघेर करोडौं खर्च गर्ने गरेका छन्। कागजी रूपमा खर्चको सीमा चाहिँ छ र उम्मेद्वारले पनि विवरण ठिकठाक बुझाउने गरेका छन्। खर्च करोडमा गर्ने र विवरण चाहिँ लाखमा बुझाउने अनि अभिव्यक्ति पनि करोडौंको दिँदै हिँड्नेलाई आयोगले कस्तो कारबाही गर्ला? ऐनमा कस्तो व्यवस्था छ? के भन्छन् पूर्व आयुक्तहरू? निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको अनुगमन र निगरानी गर्ने काम निर्वाचन आयोगको हो। आयोगले निर्वाचन अघि नै उम्मेद्वारले यतिसम्म खर्च गर्न पाउने भनेर निर्णय दलहरूसँग बसेर गरेको हुन्छ। उदाहरणकै लागि गएको संसदीय निर्वाचनमा एक उम्मेद्वारले 25 लाखसम्म खर्च गर्न पाउने भनेर आयोगले निर्णय गर्यो दलहरूसँगैको छलफलपछि। त्यही अनुसार उम्मेद्वारले खर्च पनि गरे र विवरण पनि आयोगमा बुझाए। आसन्न स्थानीय तहको निर्वाचनका लागि पनि आयोगले गएको फागुन 27 गते उम्मेद्वारले कतिसम्म खर्च गर्ने भनेर मापदण्ड निर्धारण गरेको छ। एक दुईटा दलहरूले यो खर्च अलि सान्दर्भिक छैन कि अलि वैज्ञानिक छैन कि महँगी, मूल्य वृद्धि, डलरको भाउ, मुद्रास्फीति आदिका आधारमा यसलाई चाहिँ वैज्ञानिक बनाउनु पर्छ भन्ने उहाँहरूको धारणा थियो। त्यो एक हदसम्म त्यो मान्ने पनि देखिन्छ। तर अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ, खर्च बढी भयो भने भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्
त्यसो भए हुनाले यो निर्धारण गरेको आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो। तर उम्मेद्वारले आयोगले तोकेको भन्दा बढी खर्च गर्ने गरेका छन्। स्थानीय तह निर्वाचन 2074मा उम्मेद्वारले तोकिएको मापदण्डमा रहेर खर्च गरे होला। अहिले पनि उनीहरूले तोकेको मापदण्डमा रहेर खर्च गर्लान्? प्रश्न भने खडा भएको छ। किनभने काङ्ग्रेसका एक प्रभावशाली नेताले नै आफूले निर्वाचन जित्न 6 करोड बढी खर्च गरेको भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि सङ्घमा होस् वा प्रदेशमा वा स्थानीय तहमा उम्मेद्वारले तोकिएको मापदण्डमा रहेर खर्च गर्लान् भन्न मुस्किल छ। यसरी मापदण्डभन्दा बढी खर्च गर्दा र झुटो विवरण बुझाउँदा उम्मेद्वारलाई कारबाही हुँदैन त? त्यो मेसिनरी पनि हुनुपर्छ, त्यो जाँचबुझ पनि हुनुपर्छ। खालि तोक्नुको लागि तोकिदिए अब गरोस् कि नगरोस् भनेपछि त उनीहरूले पनि गरे, त्योभन्दा धेरै बढी गर्यो भनेर ढाकधक्कु लगाउने चाहिँ प्रचलन यहाँ नेपालमा छ। तर कतिले चाहिँ नि तपाईँको चाहिँ त्यति नै पैसा नि नपाएर पनि लड्ने उम्मेदवारहरू पनि देखेको छु। अब त्यो फेरि जनता यति टाठो भइसकेको छ कि मतदाताहरू तपाईँको उसको पैसाले खास काम गर्नेवाला छैन कसैको पनि। निर्वाचन आयोग कसुर तथा सजाय ऐन 2073मा पनि उम्मेद्वारले तोकिएको भन्दा धेरै खर्च गर्ने र झुटो विवरण बुझाउनेलाई कारबाही अन्तर्गत उम्मेद्वारलाई दण्ड जरिवाना हुने प्रष्ट व्यवस्था छ, जस अनुसार बढी देखाइएको रकम असुल उपर गरेदेखि उम्मेदवारी रद्द गर्ने सम्म छ। यस्तै उपविजेतालाई विजेता घोषणा गरेदेखि उपनिर्वाचन गर्ने सम्मको कारबाही ऐनमा लेखिएको छ। तर अहिलेसम्म कसैलाई कारबाही भएको चाहिँ खासै छैन। तथापि आयोग प्रमाणसहित उजुरी परे कारबाही गर्ने दाबी गर्छ। उम्मेदवारको कसुरको डिग्री अथवा मात्रा अनुसार चाहिँ फरक फरक खालको चाहिँ सजाय चाहिँ व्यवस्थित गरिएको छ। त्यो अनुसार चाहिँ हदैसम्म जाँदा उम्मेदवारको उम्मेदवारी समेत जफत हुन्छ। त्यो भनेको त अब लगभग उम्मेदवारको खेलै खत्तम भयो अथवा प्रतिस्पर्धा भएर जनप्रतिनिधि बन्ने बाटै पनि समाप्त हुन्छ। त्यसका अतिरिक्त अब 10,000, 15,000, 20,000, 25,000देखि लिएर 1 लाखसम्म जरिवाना अथवा सोभन्दा बढी पनि हुनसक्छदेखि लिएर अब अलिकति भाइलेन्स गर्ने खालका चाहिँ भयो भने त अब फौजदारी कसुर समेत आकर्षित हुन्छ। निर्वाचन आयोगले आफैले बनाएको निर्वाचन खर्चको सीमालाई उम्मेद्वारले लत्याइरहेको प्रमाण सार्वजनिक भइरहँदा केवल खर्चको सीमा चाहिँ कर्मकाण्डी हो भन्ने जस्तो चाहिँ नबनाओस्। आयोगले खर्च सम्बन्धी पछिल्लो उदाहरणलाई गम्भीरतापूर्वक हेरेर यथोचित निर्णय गरोस्, जसले गर्दा पछि यस्ता घटना घट्न नदिन बाटो खुल्ला हुनेछ। अन्यथा पैसावालालाई मात्र निर्वाचन लाग्ने र पैसा र पावरको भरमा मात्र निर्वाचन जित्ने दिन नजिक आउँदै छैन भन्न सकिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तह निर्वाचनमा टिकट नपाएपछि दलका नेताहरूले भटाभट पार्टी छाड्न थालेका छन्। यतिखेर स्थानीय तह निर्वाचनका लागि दलहरूले उम्मेद्वार तय गर्दैछन्, तर टिकट नपाएपछि रुँदै नेताहरू पार्टी परित्यागको घोषणा पनि गरिरहेका छन्। किन रोए त? काकडभिट्टा गाउँ विकास समितिका पूर्व अध्यक्ष एमाले नेता डिल्लीराम घिमिरे। सुरुमा यो भिडियो हेरौं। यो भिडियोमा नेकपा एमाले मेचीनगरका नेता डिल्लीराम घिमिरे आँखाभरि आँसु बगाउँदै पार्टी परित्यागको घोषणा गरिरहेका छन्। आखिर किन गरे घिमिरेले चुनावको मुखमा पार्टी परित्यागको घोषणा? लामो समयसम्म मैले पार्टीका निम्ति पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ, तर मेरो बाध्यता हो। उनले आँसु बगाउनु र पार्टी परित्याग गर्नुको फन्डा निकै गजबको रहेछ। उनले स्थानीय तह निर्वाचनमा नेकपा एमालेको तर्फबाट मेचीनगर नगरपालिकाको प्रमुखको टिकट नपाएपछि पार्टी परित्याग सहित आँसु बगाएका रहेछन्। मलाई पार्टीका नेताहरूले मलाई गाउँदै गाउँदै यो पार्टीबाट निष्कासन गरे, म आफै निस्के भएन। मान्छेले राजनीति गरेपछि मान्छे अवसर पनि खोज्छ, कामका आधारमा जिम्मेवारी पनि खोज्छ। जिम्मेवारी नदिने, जिम्मेवारी प्राप्त हुने बेलामा कसैलाई थोपरी एउटा मान्छे अर्को जिम्मेवारी दिने र कसैलाई घेराबन्दी गर्ने र जिम्मेवारीबाट पर राख्ने काम नेकपा एमालेका स्थानीय नेतृत्वबाट भयो र म निक्लिने भएको। त्यसो त घिमिरेले यस अघि नै सामाजिक सञ्जाल मार्फत पार्टी परित्यागको घोषणा गरिसकेका थिए।
उनले गएको चैत्र 25 गते नेकपा एमालेको तर्फबाट मेची नगरको नगर प्रमुखको उम्मेद्वार छनौटको आन्तरिक निर्वाचनमा पराजित भएपछि एमाले पार्टी परित्यागको घोषणा गरेका थिए। उनले त्यसबेला आफूलाई सम्मानजनक तेस्रो स्थान हुने गरी मतदान गर्नुहुने पार्टी वार्ड कमिटी तथा नगर कमिटीका सम्पूर्णलाई आभार प्रकट गर्छु भनेर लेखेका थिए। तर त्यसपछि उनले फेरि अर्को स्ट्याटस लेख्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। 2049 सालदेखि 2054 सालसम्म काकरभिट्टा गाउँ विकास समितिमा नेकपा एमालेको तर्फबाट अध्यक्ष भएर काम गरेका घिमिरेको इच्छा नगर प्रमुख भएर काम गर्ने रहेछ। तर स्थानीय तह निर्वाचन 2074 मा उनले स्थानीय नेता विष्णु प्रसाद पर्साईलाई आफ्नो दाबी छोडेर प्रमुखमा सहयोग गरेका रहेछन्। त्यसबेला आफूले त्याग गरेको र यसपटक आफूले निर्विरोध टिकट पाउनुपर्ने माग उनको रहेछ। उनले सामाजिक सञ्जाल मार्फत काकरभिट्टा गाउँ विकासलाई नगरपालिका बनाउन महत्त्वपूर्ण भूमिका खेलेको, त्यस्तै 2054 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा नेता रबिन कोइरालालाई नगर प्रमुख बन्ने मौका प्राप्त गर्न आफूले उम्मेदवारी छाडेर सहयोग गरेको, त्यसैले 2079 को निर्वाचनमा आफू पक्का रहेको आश्वासन भएको भए पनि अन्तिममा पार्टीबाटै निष्कासित हुनुपर्ने र निस्किनुपर्ने अवस्था आएको जिकिर गरेका छन्। उनले आफू स्वतन्त्र उम्मेद्वार बन्ने पनि दाबी गरेका छन्। मातिएको छैन, हतोत्साहित छैन, र आँखाबाट आँसु बगेका छन्। यो सुखद क्षण होइन। तर म यति तपाईँहरूको बिचमा भन्न चाहन्छु, म भोलिका दिनमा यो समाज रूपान्तरणका निम्ति वर्गीय जनताका निम्ति म फेरि पनि सक्रियतापूर्वक क्रियाशील हुन्छु। म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म प्रतिक्रिया गर्छु। घिमिरे एक प्रतिनिधि उदाहरण मात्रै हुन्। टिकट नपाएको झोकमा पार्टी परित्याग र नयाँ पार्टी प्रवेशको लहर नै चलेको छ पछिल्लो समय। अर्को कुरा, भर्खर मात्रै दलहरू स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा लागेको हुँदा अरू केही दिनमा टिकट नपाएको झोकमा यसरी पार्टी परित्यागको घोषणा गरेको संख्या बढ्ने देखिन्छ। पछिल्लो समय नेकपा एमाले र गठबन्धनलाई नै उम्मेद्वार छनौट सकसपूर्ण देखिएको छ। एमाले पार्टी फुटेको भए पनि माओवादी केन्द्रबाट प्रवेश गरेका सहित एमालेका पूर्व माधव नेपाल पक्षलाई पनि मिलाउनु पर्ने र पार्टी सङ्कटमा रहँदा साथ नछाडेका एमाले कार्यकर्तालाई पनि मिलाउनु पर्ने हुँदा एमालेमा उम्मेद्वार छनौट सकसपूर्ण देखिएको हो। त्यस्तै अर्कोतिर गठबन्धन मिलाउनु पर्ने हुँदा उम्मेद्वार छान्न अझ चर्को 5 दलीय गठबन्धनलाई पर्ने देखिन्छ। आकांक्षी व्यवस्थापन सहित 5 दल मिलाउन गठबन्धनलाई हम्मे नै परेको छ। तथापि शीर्ष नेताहरूले उम्मेद्वार छनौट सम्बन्धी मापदण्ड तय गर्ने बताइनुले गठबन्धनमा उम्मेद्वार छनौट सहज हुने आश भने कार्यकर्ताले गरेका छन्। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले चुनाव सार्ने षड्यन्त्र गरिरहेको दावी गर्नुभएको हो। उहाँले 2059 सालमा गरेको गल्ती दोहोऱ्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। उहाँले चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न नेकपाका महासचिव नेत्र विक्रम चन्दलाई पनि आग्रह गर्नुभयो। निरन्तरताको पक्षमा, लोकतान्त्रिक अभ्यासको पक्षमा उभिनुहोस्। चुनाव, यद्यपि मलाई थाहा छ शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर बिर्को मात्रै बाँकी रहेको टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई कङ्ग्रेसको पुच्छरको संज्ञा दिनुभयो। माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो।
अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैंकमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारबाही गरेको भन्दै आपत्ति जनाउनुभयो। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही चलाएको उहाँको आरोप छ। नेकपा एमाले स्थानीय चुनावलाई लक्ष्य गरी 2 किसिमका घोषणापत्र सार्वजनिक गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले केन्द्रबाट जारी गरिने घोषणापत्रमा स्थानीय तहमा निर्वाचित भइसकेपछि क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने बताउनुभयो। उहाँले केन्द्रीय तहबाट जारी गरिने घोषणापत्रकै आधारमा 753 वटा पालिकाको प्रतिबद्धता पत्र जारी गर्ने पनि बताउनुभयो। जारी गरिने घोषणापत्र हुनेछ। त्यो घोषणापत्रमा चाहिँ नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753 वटा पालिकाले प्रतिबद्धता पत्र जारी गर्नेछ। त्यो प्रतिबद्धता पत्र पनि त्यही दिन वैशाख 9 गते नै जारी गरिनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धता फरक हुने बताउनुभयो। एमाले वैशाख 9 गते स्थानीय तह चुनाव लक्षित घोषणापत्र जारी गर्दैछ। नेपाली कांग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रम चिर्न सफल भएको दावी गरेको छ। पार्टी कार्यालय ललितपुरमा आज कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले आफूहरूले चलाएको 1 महिने अभियानका क्रममा एमसीसी बारेको भ्रम चिर्न सफल भएको बताउनु भएको हो। त्यसैगरी अभियानमा नेपाली कांग्रेसले गरेका विकास निर्माणको कामबारे पनि प्रश्न पार्न पाएको बताउनुभयो। प्रवक्ता महतले कांग्रेस नेतृत्वको सरकार आएपछि कोरोना विरुद्धको खोपलाई व्यापकता दिन सकेको दावी गर्नुभयो। यी व्यापक रूपमा खोपलाई व्यापक बनाएर हामीले 75.7% पूर्ण खोप दिलाउन सरकार सफल भयो र जसमा 66.1%ले दोस्रो चरणको खोप पनि प्राप्त गर्न चाहिँ सफल भयो। प्रवक्ता महतले स्थानीय तह निर्वाचन नजिकै पनि टिकटकको तय गर्न प्राविधिक कठिनाई भएको बताउनुभयो। कांग्रेसले फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म स्थानीय चुनाव लक्षित घर घर जाउँ कांग्रेस जिताऊ अभियान चलाएको थियो। संघीय सरकारको प्रभावकारिता अनुगमन र नियमन नहुँदा स्थानीय तहका जनप्रतिनिधिको मन परी चल्ने गरेको छ। आफू अनुकूल प्रमुख प्रशासकीय राख्न जनप्रतिनिधिले संघको निर्णय नै मान्दैनन्। त्यस्तै भएको छ बारा देवताल गाउँपालिकामा। दादा गाउँपालिका अध्यक्षले प्रमुख प्रशासकीयलाई हाजिर नै गर्न दिँदैनन्। देवताल गाउँपालिका बारा पिप्राडीले सरकारको निर्णय नै मान्दैन। तपाईहरुलाई पत्यार नलाग्न सक्छ तर त्यो सत्य हो। घटना हो प्रमुख प्रशासकीय अधिकृतको। गएको फागुन 30 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरुवा गर्ने निर्णय गर्यो। त्यही दिनको निर्णयबाट वकिल प्रसाद पाल बारा पिप्राडी स्थित देवताल गाउँपालिका सरुवा भए, तर उनले त्यहाँ हाजिर गर्न पाएका छैनन्। उनी आफ्नो सरुवाको चिठी लिएर तराई होली सकिएपछि फागुन 6 गते आइतबार गाउँपालिका पुगेका थिए। त्यही दिन उनले त्यस गाउँपालिकाका अध्यक्ष चन्दन कुमार सिंहसँग कुरा पनि गरे, तर सिंहले उनलाई हाजिर गराउन मानेनन्। जबकि अहिलेसम्म पनि अधिकृत वकिल सरुवाको पत्र हातमा लिएर कहिले काठमाडौँ सिंहदरबार पुगेर आफ्नो दुःख मन्त्रालयमा सुनाइरहेका छन् त कहिले आफूलाई हाजिर गराउन अध्यक्ष भेट्न गाउँपालिका धाइरहेका छन्। कतैबाट उनको समस्या समाधान नभएपछि उनी मिडियाको शरणमा आइपुगेका छन्। 25 गते म त कुनै पनि हातमा हाजिर गराउँदैन। तपाईँ जहाँबाट आउनुपर्छ त्यही फर्किनुहोस्, मन्त्रालय सम्पर्क गर्नुहोस्, हामी लेख्ने काम मन्त्रालय गरिदिएको छु, त्यहाँ जानुहोस्। अनि मैले भने ठिक छ, म कानुन आएको छु, मलाई कानुन फर्काइदिनुहोस् कि मेरो निवेदन दरपिट गरिदिनुहोस्, नभए यहाँबाट हाजिर नगराएको भनेर चिठी लेखिदिनुहोस्। भनेपछि उहाँ मान्नु भएन। हुँदैन, त्यसरी हुँदैन, तपाईँ जहाँ जानुहोस् जानुहोस्, हामीले मतलब छैन, हामी कुनै पनि हातमा हाजिर गराउँदैन।
वकिल देवताल गाउँपालिका सरुवा हुँदा देवताल गाउँपालिकामै प्रमुख प्रशासकीय अधिकृत रहेका सिकिन्द्र प्रसाद शाहको भने सर्लाही चक्रघट्टा गाउँपालिका सरुवा भएको थियो। यो पत्र हेर्नुहोस्। तर शाह देवताल गाउँपालिका छोडेर जान चाहँदैनन्। देवताल गाउँपालिकाका अध्यक्ष चन्दन कुमार सिंह पनि उनलाई गुमाउन चाहँदैनन्। किन? तर वकिल प्रसाद पालले भने अध्यक्ष सिंह र अधिकृत शाहको सेटिङ आफू अधिकृत भएर आएपछि उजागर हुने डरले आफूलाई हाजिर नगराएको आरोप लगाउँछन्। बाहिर बाहिर हल्ला छ, उहाँहरूको थुप्रै अलिगल सेटिङ छ अरे, केही अब गैरकानुन काम गर्नुभएको छ। त्यसले गर्दा उहाँलाई के डर छ भने नयाँ प्रमुख प्रसादकी आउनुभयो भने हाम्रो सेटिङ बिग्रिन्छ। त्यो डरले उहाँ चाहिँ अहिले चाहिँ हाजिर गर्न मान्नु भएको छैन। अहिले पनि स्वीकार गरिराख्नु भएको छैन। अहिले पनि उहाँले भनिराख्नु भएको छ हाम्रै हाकिम चाहिँ पुरानै हुन्, पुरानाले मान्छु नयाँले मान्दैन भनेर उहाँले भनिराख्नु भएको छ। वकिल गएको 25 गते पनि गाउँपालिका पुगे, तर हाजिर खाता र चलानी गाउँपालिकाको कार्यालयले लुकाइसकेको रहेछ। त्यति मात्रै होइन, उनी बस्ने कोठामा ताला लगाइएको रहेछ। उनी 25 गते पनि हाजिर नगरी निस्किए। यस विषयमा के भन्छन् त लोसपाबाट गाउँपालिकामा अध्यक्ष निर्वाचित सिंह र प्रमुख प्रशासकीय अधिकृत शाह। सरकारको निर्णय हामी एकदम मान्छौँ, त्यो नमान्ने कुरो होइन। तर एउटा त्यस्तो व्यवहार भएको मान्छेले जुन अहिले नै अड्डा बाहिर चाहिँ फर्जी काम गरिरहेछ भने त्यस्तो मान्छेले कसरी हाजिर गराउने हामी? बरु उहाँको बदलामा कुनै सट्टामा अरू कोही आओस् नि, त्यो मतलब छैन हामीलाई। तर त्यस्तो अरू पालिकाले बारागढीले हाजिर नगराउने, त्यो फेटाबाट पनि भगाउने, त्यो अन्ततिरबाट त्यो गरेको मान्छे देवतालले किन रोजिरहेछ त? रोजे पनि फेरि आएर यहाँ आएर फेरि फर्जी लेटर प्याड युज गरेर अनि हामीलाई दुःख दिने त सर? गएर काम गरोस् नि, मलाई त कुनै सरकारी छैन नि। उसलाई अब काम गरेर गरोस्, उसलाई अब मेरो सरुवा भएकै हो, मेरो रमाना उसैले हालिदिए पनि भइगयो। मलाई त हेर्नु मन्त्रालयले जहाँ खटाउँछ म त्यहाँ गएर काम गर्ने। यस्तो व्यथिति त्यसो त बारामा मात्रै होइन, संघीय सरकारकै निर्णय स्थानीय तहले नमानेको घटना प्रशस्तै उदाहरणहरू छन्। तर यसको प्रभावकारी अनुगमन तथा नियमन नियन्त्रण सम्बन्धित पक्ष सामान्य प्रशासन मन्त्रालयले गरेको पाइँदैन, जसको कारण व्यथिति झन मौलाइरहेको छ। क्यामेरामा राजेन्द्र काफलेका साथमा विकास आचार्य, काठमाडौँ। मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ पछिल्लो समय प्रदूषित सहर बनेको छ। घना बस्ती रहेको काठमाडौँ उपत्यका लामो समयदेखि यहाँ उत्पादित फोहोर व्यवस्थापन गर्न नसकेर फोहोरको थुप्रो बन्दै गइरहेको छ। फोहोर व्यवस्थापनमा सिङ्गो मुलुककै टाउको दुखाइ बनिरहेका बेला काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले करोडौँ लगानी गरेर इन्सिनेटर मेसिन प्रयोग गरेको छ। जनसङ्ख्याको चाप र अव्यवस्थित सहरीकरणले गर्दा पछिल्लो समय काठमाडौँ उपत्यका विभिन्न समस्याको केन्द्र बन्दै गइरहेको छ। सहरीकरणले खानेपानी, सवारी जाम, वायु प्रदूषण मात्रै होइन, फोहोरको व्यवस्थापनमा पनि थप समस्या थपेको छ। उपत्यकामा उत्पादित फोहोर व्यवस्थापनका लागि नजिकका खाली ठाउँहरू प्रयोग हुँदै आएका छन्। ती ठाउँ अपर्याप्त हुँदै जानु तथा ल्यान्डफिल साइट प्रभावित स्थानीय निवासीले विभिन्न माग राखी आन्दोलन गर्दा सहरको फोहोर हप्ता उठ्न सकेको छैन र उपत्यकाका मुख्य चोकहरूमा फोहोरको डङ्गुर लाग्ने गरेको छ। यसले सहरको शोभा मात्रै घटाएको छैन, स्वास्थ्य जोखिम पनि उत्तिकै बढेको छ। त्यसो त काठमाडौँको फोहोर व्यवस्थापनका लागि प्रयास पनि भइरहेका छन्, तर ती प्रयास सफल बन्न सकेको छैन। त्यसैले त काठमाडौँ विश्वकै प्रदूषित सहरहरूको सूचीमा 10औं स्थानबाट बिस्तारै माथि उक्लिँदै गइरहेको छ। फेरि व्यवस्थापनको जिम्मेवारी लिएको सम्बन्धित निकाय हामी प्रयास गर्दैछौँ भने बसिरहेछ भने सरकार प्रमुखहरू पनि बेला बेलामा पत्याउनै नसक्ने योजना सुनाइरहेका छन्। फोहोरबाट ग्यास उत्पादन गर्ने योजना पुरानो भयो। विगतका प्रधानमन्त्रीले चाहिँ वर्तमान प्रधानमन्त्री फोहोरबाट बिजुली निकाल्ने सम्मको योजना प्रस्तुत गरेका छन्। सहर सभा राख्नु नेताजीले मद्दत गर्नेछ भन्नेले अखिलसम्म फाइदा पनि नेपालीहरूले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसरी पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। महानगर र सरकारले नयाँ नयाँ योजना सार्वजनिक गरिरहेको उपत्यकाकै गोकर्णेश्वर नगरपालिकाले फोहोरको मात्रालाई कम गर्न सामाजिक संस्थासँग सहकार्य गरिरहेको छ। फोहोरको न्यूनीकरण गर्न नगरपालिकाले हिटा हेभी मेसिनरी एन्ड रिसाइकल प्रणालीसँग सहकार्य गर्ने सहमति गरेको छ। गोकर्णेश्वर नगरपालिका र हिटा हेभी मेसिनरी एन्ड रिसाइकल प्रणाली काठमाडौँ बीच करिब 3 वर्ष अगाडि सम्झौता भएको थियो।
त्यो सम्झौतामा चाहिँ के थियो भने अत्याधुनिक मेसिनबाट फोहोर मैला व्यवस्थापनको लागि दुवै पक्षले सहयोग लिएर त्यस्तो खालको व्यवस्थापनको कामलाई अगाडि बढाउने भनेर सहमति भएको थियो। सम्झौता अनुसार कम्पनीले 10 करोड भन्दा माथिको लगानीमा इन्सिनरेटर मेसिन सञ्चालन गरेको छ। उक्त मेसिनको हालै मात्र सञ्चालनमा ल्याइएको छ, जसको लागत 10 करोड भन्दा माथि रहेको छ। वडा नम्बर 6 को सिमाना बागमती नदीको किनारमा 1 रोपनी भन्दा धेरै जग्गामा सञ्चालन भइरहेको छ। नगरपालिकाका अनुसार सर्ने फोहोरलाई कम्पोस्ट बनाइने र नसर्ने फोहोरलाई चलाइने बताएको छ। त्यस्तै पर्यावरणलाई समेत कुनै पनि प्रभाव नपर्ने जनाइएको छ। हाम्रो कुनै खाली जग्गामा एउटा कम्पोस्ट मल बनाउने कारखाना खोलेर त्यो सड्ने फोहोर चाहिँ हामी त्यतापट्टि लगेर व्यवस्थापन गरेर मलको रूपमा चाहिँ हामी बिक्री वितरण गर्छौँ भन्ने पनि प्लान रहेको छ। एक किसिमको कानुनकै चरणमा गइसकेको छ हैन। भनेको मतलब सम्झौतै भएर यो ठाउँमा भनेर त यकिन भइसकेको छैन, तर एक किसिमको हाम्रो प्लानिङ चाहिँ लगभग कानुनी तहसम्म जान सक्ने अवस्था रहेको छ। त दुईटा भयो। अब तेस्रो कुरा के हो भने अब जनचेतनाका कुरा छन्। जस्तो हुन्छ नि घरबाट निस्केका फोहोरहरूलाई नि त्यहाँको घर धनी आफैले स्क्रिनिङ गर्ने, छुट्याउने, त्यसलाई अलग अलग गर्ने। अघि मैले भने जस्तै गरेर एउटा सड्ने एकातिर, नसड्ने अर्कोतिर। नसड्ने चाहिँ त्यो मैले अघि भने जस्तो गरेर भोलि कानुन नगरपालिकाले अगुवाईबाट कानुन गरेको कम्पोस्ट मल बनाउने तर्फबाट चाहिँ सड्ने चाहिँ त्यो साइडमा गयो, अनि नसड्ने फोहोरलाई पनि फेरि छुट्याउन सक्यो नि त। जनसङ्ख्याको चाप बढ्दै जाँदा विसर्जित फोहोरको मात्रा बढ्दै जानु स्वाभाविक हो, तर फोहोर व्यवस्थापनसँगै न्यूनीकरणका लागि सम्भावित पहल गरिनुपर्ने आवश्यक छ। तब मात्र सहर सुन्दर र बस्न योग्य बन्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईको साथमा सुस्मिता बानिया। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व गभर्नर नेपालले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको हो। उहाँले नेपाल राष्ट्र बैंक ऐन 2078 अनुसार स्वायत्ता संस्था भएको स्मरण गराउनु भयो। सरकारले स्वायत्तता संस्थालाई हस्तक्षेप गर्दा अन्य काम गर्ने कर्मचारीको मनोबल कमजोर हुने दावी गर्नुभयो। लगाइने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा, किन भन्दा कानुनले ल्याएको कुरा त्यसलाई कसैले मान्दिन भन्नै मिल्दैन। त्यस कारणले गर्दाखेरि यी चिजहरूले गर्दा अर्थतन्त्रमा केन्द्रीय ब्याङ्कको एक किसिमले त्यहाँ मनोबल त अब निश्चय पनि फरक त पार्छ। आउने मान्छेले कसरी काम गर्ने भन्ने सोच्न चाहिँ सोच्छ। केन्द्रीय ब्याङ्कको स्वायत्तता हुनुपर्छ मान्यता विश्वभर रहेको दावी गर्नुभयो। उहाँले केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय फरक फरक रूपमा अगाडि बढ्ने भएकाले अर्थमन्त्री र गभर्नरबीच मनमुटाव भइरहने बताउनुभयो। नेपालले अहिले अर्थतन्त्रको विषयमा जति नै बहस गरेर पनि श्रीलङ्काको जस्तो अवस्थाबाट अर्थतन्त्र नगुज्रिएको दावी गर्नुभयो। पछिल्लो समय केन्द्रीय ब्याङ्कले लिएका नीतिगत कुराहरूले अर्थतन्त्रलाई केही चाँडै नै सुधारमा लिएर आउँछ भन्ने मैले विश्वास लिएँ। पूर्व गभर्नर नेपालले मुलुकको विदेशी मुद्रा सञ्चितमा दबाव परेकामा कुनै शङ्का नभएको बताउनुभयो। उहाँले दबाव पनि केही समयपछि बिस्तारै सुधार हुँदै जाने बताउनुभयो। साताको दोस्रो कारोबार आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 34.78 अङ्कले घटेर 2308.02 अङ्कमा घटेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.52 अङ्कले घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम समेत सुस्ताएको छ। सोमबार पनि 2 अर्ब माथिको शेयर कारोबार भएकोमा आज 1.5 अर्बमा खुम्चिएको छ। दिनभर भएका 31,576 कारोबारबाट 37,83,024 किता शेयर किनबेच भएको छ। कारोबार रकम 1 अर्ब 52,43,64,418 रुपैयाँमा रोकिएको छ। बजार घटे पनि केही कम्पनीको शेयर मूल्य भने बढेको छ। मंगलबार सबैभन्दा धेरै शेयर मूल्य बढ्ने पहिलो नम्बर नेप्टो समृद्ध लघुवित्त वित्तीय संस्था देखिएको छ। यस संस्थाको शेयर मूल्य 187 रुपैयाँले बढेर
2057 रुपैयाँ पुगेको छ। धेरै सेयर मूल्य घट्ने कम्पनीको पहिलो नम्बरमा इमर्जिङ नेपाल कम्पनी देखिएको छ। यो कम्पनीको सेयर मूल्य 66 रुपैयाँले घटेर 935 रुपैयाँमा झरेको छ। पछिल्लो केही महिना यता नेपालको अर्थतन्त्र सङ्कटग्रस्त रहेको छ। चालु आर्थिक वर्ष 2078-79 को 8 महिनाको अवधिमा आयात 38.6% र निर्यात 79.37% ले बढेको पाइएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 8 महिनाको वित्तीय स्थिति सम्बन्धी समीक्षा रिपोर्टमा यस्तो देखिएको हो। 8 महिनामा कुल वस्तु निर्यात 82.9% ले वृद्धि भई 147 अर्ब 75 करोड पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा 148 देशबाट 13 खर्ब 8 अर्ब 73 करोड रुपैयाँ बराबरको विभिन्न वस्तु आयात सरकारले गरेको छ। 8 महिनाको अवधिमा सबैभन्दा बढी भारतबाट सामान आयात भएको छ। भारतबाट 7 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ भने भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख मूल्य बराबरका वस्तु आयात भएका छन्। नेपालको कुल वैदेशिक व्यापारमा आयातको 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63% रहेको छ। गत वर्ष यही 8 महिनामा 943 अरबको आयात भएको थियो भने अहिले 1308 अरबको भएको छ, जुन 38% ले वृद्धि छ भने निर्यात पनि त्यति बेला 80 अरबको मात्रै भएको थियो भने अहिले 147 अरब अथवा 82% ले वृद्धि भएको छ। अब यसरी हेर्दाखेरि आयात पनि बढेको छ र निर्यात पनि बढेको छ। नेपाल जलस्रोतको दोस्रो धनी देश भए पनि 56 लाखको मिनरल वाटर आयात भएको छ। अरू त अरू नेपालले 2 अर्ब 20 करोड 83 लाख रुपैयाँको चुरोट तथा सुतीजन्य पदार्थ र 18 करोड 66 लाख रुपैयाँको त तास मात्रै आयात गरेको छ। त्यस्तै चुइगम 35 करोड 25 लाख रुपैयाँको आयात गरेको छ। नेपाल कृषि प्रधान देश भए पनि पछिल्लो 8 महिनामा 22 अर्ब 75 करोडको चामल, 14 अर्ब 77 लाखको धान, 14 अर्ब 29 करोडको मकै तथा 5 अर्ब 36 करोडको गहुँ आयात भएको छ। त्यति मात्र नभएर 55 करोड 75 लाखको कपालमा लगाउने तेल, 5 करोड 42 लाखको कपालको क्रिम, 42 करोड 36 लाखको अगरबत्ती आयात भएको छ। आखिर कुन कुन देशबाट गरियो यतिका विघ्न वस्तुको आयात? विशेष गरी त हाम्रो धेरै मालवस्तुहरू जस्तो खाद्यान्न लगायतका मालवस्तुहरू छिमेकी मुलुक भारतबाट आउँछ। इलेक्ट्रोनिक्स लगायत लत्ता कपडा जुत्ता चप्पल धेरै मालवस्तुहरू चाहिँ चीन हाम्रो अर्को छिमेकी मुलुकबाट आउँछ भनेदेखि कच्चा पदार्थको रूपमा जस्तो तेलको कच्चा पदार्थको रूपमा आउने युक्रेन, रसिया, त्यसै गरी मकैहरू ब्राजिल, अर्जेन्टिना, त्यसै गरी अन्य पाम तेलहरूको लागि चाहिँ इन्डोनेसिया, मलेसिया आदिबाट आउने गरेको छ। नेपालले सबैभन्दा धेरै सवारी साधनमा 34 अर्ब 31 करोड, मोबाइल तथा टेलिफोनमा 32 अर्ब 63 करोड, सुनमा 22 अर्ब 83 करोड, चाँदीमा 12 अर्ब 79 करोड, ड्राई फ्रुटमा 2 अर्ब 81 करोड तथा रक्सीमा 2 अर्ब 23 करोड, केरामा 1 अर्ब 16 करोड आयात भएको छ। आखिर किन वर्षनी आयातको आँकडा बढिरहेको छ त? अहिले जति सरकार र केन्द्रीय ब्याङ्कले लिएको नीति चाहिँ नि धेरै नै हदसम्म यो बजारलाई चाहिँ नि एउटा सुरक्षित गर्ने र भविष्यलाई राम्रो गर्ने खालको देखिएको हुनाले यसमा अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय र राष्ट्र ब्याङ्कले अझै समन्वय गरेर अगाडि बढ्दाखेरि आवश्यक लाग्ने कुराहरूमा विदेशी सञ्चित प्रयोग गर्ने, जुन आवश्यक छैनन्, अहिले आवश्यक छैनन् र केही समयको लागि आवश्यक छैन, तिनीहरूलाई आयात नगर्ने हो भने हामीलाई चाहिँ केही फरक पर्दैन। त्यसमा पनि अन्तर्राष्ट्रिय मान्यता अनुसार 3 महिनाको लागि पुग्ने विदेशी सञ्चित हुनुपर्नेमा अहिले 6.7 महिनाको लागि पुग्ने विदेशी सञ्चित छ। विदेशी सञ्चित भएको हुँदा हाम्रो जस्तो देशको लागि तैपनि सुरक्षित अवतरणको लागि सञ्चित जति भयो त्यति राम्रो हो। त्यसो त यो आँकडा पछिल्लो 8 महिनाको हो। यो आँकडा अघिल्लो वर्षको तुलनामा 38.64% ले बढी हो। गत वर्षको फागुनसम्ममा 9 खर्ब 43 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। आयात र निर्यात दुवै बढ्दा वैदेशिक व्यापारको हिस्सा भने बढ्दै गएको छ। यस अवधिमा वैदेशिक व्यापारमा 42% ले बढेर 14 खर्ब 56 अर्ब रुपैयाँ पुगेको छ। यति हुँदाहुँदै पनि नेपाल 8 महिनाको अवधिमा 11 खर्ब 60 अर्ब रुपैयाँको व्यापार घाटा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपालमा वस्तु आयातको क्रम घट्नुको साटो दिनहुँ बढ्दो छ। आयात र निर्यात बीच आकाश पातालको फरक छ। यसकारण व्यापार घाटा चुलिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सामान्य वस्तु पनि विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? अब यो जे भइरहेको छ धेरै नराम्रै भइरहेको छ हाम्रो आन्तरिक राजस्वको लागि पनि हैन। सबै कुराहरू खास नेपालमै बन्दिने हो भने धेरै सजिलो हुन्थ्यो, सबैजनालाई देश नै पनि विकास हुन्थ्यो। अब जस्तै भनौँ न साना साना कुराहरूदेखि लिएर केही पनि नेपालमा बन्दैन। अब प्लास्टिकहरू पनि सबै विदेशबाटै निर्यात गर्नुपर्ने रहेछ हैन। मैले यो बटलिङहरू गर्दाखेरि थाहा पाएको। अब नेपालमा चाहिँ बन्ने भने त्यो एउटा बिर्को बन्दो रहेछ हैन। सबै कुराहरू चाहिँ यदि अब सरकारले चाहिँ यहीँनेरिबाट चाहिँ उत्पादन गर्नुपर्छ भनेर प्राथमिकता दियो नेपालीलाई नै भने त्यसरी चाहिँ जस हाम्रो देश विकास हुन पाउँथ्यो। र अनिखेर अब सुरु गर्दाखेरि चाहिँ यो ठुला ठुला कर्पोरेटहरूले चाहिँ उनीहरूको लागि चाहिँ बेसी स्पेस भए जस्तो, तर अब साना उद्योग गर्ने मान्छेहरूको लागि चाहिँ स्पेस कम भए जस्तो देखिन्छ हैन। खास गरेर नि यही आयात गर्ने हुनाले नि अहिले सुनिरहेको छ श्रीलङ्काको कुराले आर्थिकमा एकदम मन्दी आएको कारण के भने धेरै आय स्रोत आउने मात्रै गर्यो भने बिग्रिन्छ हैन। हाम्रो नेपालमा यति राम्रो स्रोतहरू छ कि त्यसलाई मेन्टेनेन्स गर्न सक्यो भने यिनीहरू सबै चिजहरू छ, त्यसलाई हामीले एक अर्कामा समन्वय गरेर नेता जनताहरू सबै समन्वय गरेर यो चाहिँ हाम्रो देशलाई बचाउनुपर्छ है, आर्थिकबाट बचाउनुपर्छ भनेर आफ्नै देशमा विकसित गरेर हरेक कुराहरू पानी इधर उधर हामीले पानीसहित बाहिरबाट ल्याएर खाने गरेर त्यसो पनि घाटा गइरहेको छ। हाम्रो नेपाल जस्तो नेचुरल पानी संसार कहीँ पनि पाउँदैन हैन। त्यो पानी पनि हामीले किनेर खाने गरे हुनाले हामी धेरै लसमा छौँ। श्रीलङ्का हुनाले बेर लाग्दैन यस्तो तरिकाले हो भने पानी त कमसेकम आफ्नो तरिकाले खाउँ न आफ्नो देशबाट भनी एउटा सोच राख्नुपर्छ। र हरेक यो मात्र होइन, हरेक सियोदेखि पुरै संसार सबै चिज चाहिएको सबै बाहिरबाट इम्पोर्ट मात्रै गरे हामीले एक आपसमा जनताहरू सबै यस्तो डाँडाकाँड त्यति खाली भइरहेका छन्। कसै गाउँघरमा कोही पनि छैन होइन। अब त्यसै खेतबारी त्यति खाली भएछ, त्यस्तो ठाउँमा कसैले अलिकति रोप्ने स्टार्ट गर्नुपर्छ। जहिले गर्दाखेरि नि आफूबाट सुरु गर्नुपर्छ। चाहे यसभित्रमा हाम्रो सरकारमा जाओस् नजाओस् यो कुरा होइन, गइहाल्यो भने उहाँको दिमागमा आओस् कि आफ्नो बारीमा अलिकति छेउ भयो भने हरियो सागसब्जी उमारेर आफ्नो देशको खाउँ भन्ने सोच राख्नुपर्छ। झन् खानी नै खानी भएको देश भनेर भनिन्छ, चिनिन्छ। तर अब सबै कुराहरू चाहिँ आयात गर्न परिराखेको छ। हाम्रो कन्डिसन जस्तो छ, निर्यात केही गर्न सकिराखेको छैन। अवस्था एकदम दयनीय छ। कसले यो मतलब राख्नुपर्ने हो, जो सरकारवालाहरू हुन् उनीहरूले कसैले पनि त्यो मतलब राखेको छैन यो कुरामा चाहिँ। अब म चाहिँ त्यही भन्न चाहन्छु कि यो अब सरकारवालाहरू जो हुन् उहाँहरू जो अब पदमा पुग्नु भएको छ उहाँहरूले अलिकति चाहिँ ध्यान दिनुपर्ने हो यस्तो कन्डिसनमा। अब पालो इन्टरनेसनल न्युजको। चरम आर्थिक सङ्कट र अत्यावश्यक सामानको अभाव खेपिरहेको श्रीलङ्काले तत्काल विदेशी ऋण नतिर्ने घोषणा गरेको छ। अर्थ मन्त्रालयले तत्काल विदेशी ऋण तिर्न नसक्ने जनाएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। हाल श्रीलङ्कामा विदेशी मुद्राको चरम अभाव रहेको जनाइएको छ। समाचार संस्था रोयटर्सका अनुसार श्रीलङ्कामा मार्च महिनाको अन्त्यसम्म विदेशी मुद्राको सञ्चित 1 अर्ब 93 करोड डलर बराबर छ भने श्रीलङ्काले यो वर्ष मात्र 4 अर्ब ऋण तिर्नुपर्ने हुन्छ। श्रीलङ्काले ऋण कार्यक्रमका विषयमा अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग आगामी साता छलफल गर्ने जनाइएको छ। रुसले फिनल्यान्ड र स्विडेनलाई पश्चिमा सैन्य संगठन नेटोमा सामेल नहुन आग्रह गरेको छ। रुसले फिनल्यान्ड र स्विडेन नेटोमा सामेल भई युरोपमा स्थायित्व नआउने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले नेटो संगठनहरू सहित विभिन्न देशमा अस्थिरता निम्त्याउने माध्यमका रूपमा रहेको आरोप समेत लगाउनु भएको छ। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। युक्रेन नेटोमा सामेल हुन नहुने रुसको मुख्य माग छ। आउँदो जुनको रुसमा फिनल्यान्ड र स्विडेनको नेटो सदस्यबारे छलफल हुने सम्भावना छ। तर रुसले युक्रेनमा गरेको आक्रमणपछि फिनल्यान्ड र स्विडेनमा नेटोमा सामेल हुने पक्षमा जनमत बढ्दो छ। सन् 1949 मा सोभियत विस्तार खतराको सामना गर्न नेटोको गठन भएको थियो। अब स्पोर्ट्स न्यूज।
एफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजप्रोम स्पोर्ट कम्प्लेक्समा मंगलबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यो हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन बनेको छ। नेपाल अङ्कविहीन बनेर घर फर्कने भएको हो। पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल ताजिकिस्तानसँग 11-1ले स्तब्ध भएको थियो। यो समूहबाट उज्बेकिस्तान र ताजिकिस्तान एसिया कपमा छनौट भएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा एकमात्र खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदैछ। 7:45 बजे सुरु हुने चेन्नई आज पहिलो जितको खोजीमा रहेको छ। साबिक विजेता चेन्नईले लगातार 4 खेलमा हार बेहोरेको छ। चेन्नई अङ्कविहीन रहँदै पुछारमा रहेको छ, तर 5औं खेलमा भने चेन्नई अङ्क जोड्न चाहन्छ। बेंगलोर आज चौथो जितको योजनामा रहेको छ। बेंगलोर 4 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चेन्नईलाई हराएमा बेंगलोर शीर्ष स्थानमा उक्लनेछ। दुई टोली बीचको पछिल्लो नतिजामा चेन्नई बलियो देखिएको छ। पछिल्लो 5 भेटमा चेन्नईले 3 खेलमा जित निकालेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धन दलको बैठक बालुवाटारमा जारी। स्थानीय तह चुनावमा तालमेलको खाका तय गर्दै। स्थानीय चुनावमा सेना परिचालनको बाटो खुल्यो। आयोगले देशव्यापी रूपमा आचार संहिता पालनाको अनुगमन गर्ने। सत्तारूढ गठबन्धन चुनाव सार्ने दाउमा रहेको एमाले अध्यक्षको आरोप। दाहाल र नेपालको चर्को आलोचना। गभर्नरमाथि लागेको आरोप सरकारले पुष्टि गर्न नसक्ने पूर्व गभर्नर नेपालको दाबी। श्वेतता संस्थामाथि हस्तक्षेप अस्वीकार। र विदेशी ऋण तत्काल नतिर्ने श्रीलङ्काको घोषणा। आगामी अन्तर्राष्ट्रिय मुद्राकोष आइएमएफसँग 7 छलफल। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।